नमस्कार मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा तपाईहरू सबैजनालाई स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 8 नेपाली विषय अन्तर्गत पाठ 8 मा रहेको हर्क गुरुङको जीवनी पढ्दैछौँ। भाइ बहिनीहरू, हामीले हर्क गुरुङका विषयमा अघिल्लो कक्षामा पनि छलफल गरेका थियौँ। पाठका केही अनुच्छेदमा आधारित भएर विभिन्न क्रियाकलापहरू गरेका थियौँ। यी कुराहरू त भाइ बहिनीहरूलाई थाहा भएकै कुरा हो। भाइ बहिनीहरू, आजको कक्षामा हामी अनुच्छेद 5 देखि अनुच्छेद 7 सम्म आधारित रहेर रमाइला क्रियाकलापहरू गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईले आफ्ना लागि चाहिने पाठ्यपुस्तक, कलम, सिसा कलम तयारी अवस्थामा राखिसक्नु भएको छ, होइन त? प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, अब म तपाईहरूलाई विषयवस्तुतर्फ अगाडि बढाउँछु। ध्यानपूर्वक हेर्नुहोस्, सुन्नुहोस् र बुझ्नुहोस्, हुन्छ? हेर्नुहोस् त भाइ बहिनीहरू, पाठ 8 हेर्नुहोस् त। पाठको शीर्षक भूगोलविद हर्क गुरुङ। पाठ्यपुस्तकमा पनि यो शीर्षक तपाईहरू पढ्न सक्नुहुन्छ अनि पाठ्यपुस्तकमा यो चित्र पनि देख्नुहुन्छ। भाइ बहिनीहरू, चित्रको बारेमा त हामीले अघिल्लो कक्षामा नै छलफल गरेका छौँ। यो हर्क गुरुङको चित्र हो अनि हर्क गुरुङ केसँग सम्बन्धित व्यक्ति हुन्, उनले के कस्ता कामहरू गरेका छन्, ती कामका विषयमा पनि हामीहरूले छलफल गरिसकेका छौँ। अब हामी आज थप क्रियाकलाप गर्न तयारी अवस्थामा छौँ। भाइ बहिनीहरू, म पढेर सुनाउँछु, तपाईहरू यसलाई कसरी पढिँदो रहेछ बुझ्दै अहिले पछि हामी क्रियाकलाप पनि गर्छौँ। ती क्रियाकलापका लागि पनि तयार हुनुहोस् है त। हर्क गुरुङ नेपाली धरतीमा उदाएका एउटा जाजल्यमान तारा हुन्। एउटै व्यक्तिमा धेरै गुण भेटिनुले उनलाई बहुमुखी प्रतिभाका धनी व्यक्ति मानिन्छ। उनले भूगोल, जनसङ्ख्या, पर्यटन, जात जाति, अर्थशास्त्र, पर्वतारोहण र विकास सम्बन्धी विभिन्न पुस्तकहरू लेखेका छन्। उनले लेखेका 18 वटा पुस्तकहरू प्रकाशन भएका छन्। उनी विदेशीसँग ऋण लिएर देश चलाउनुहुन्न भन्थे। आफ्नै देशमा भएका सम्पदाबाट देशलाई चलाउनुपर्छ र आफ्नै खुट्टामा उभिनुपर्छ भन्ने उनको विचार थियो। भाइ बहिनीहरू, हामीले सस्वर वाचन गर्दा लेखीय चिन्हलाई पनि ख्याल गर्नुपर्छ। भाइ बहिनीहरूलाई थाहा छ नि, पूर्णविराम, प्रश्नवाचक चिन्ह, विस्मयादिबोधक चिन्ह, अल्पविराम, यसलाई ख्याल गर्दै गर्दै पढ्नुपर्छ। मैले अहिले सस्वर वाचन गरेको नमुनालाई पनि तपाईहरूले आधार मान्न सक्नुहुन्छ अनि आफ्नो फुर्सदको समयमा यसै गरी पाठ्यपुस्तक पढेर आफ्ना अभिभावकलाई पनि सुनाउने गर्नुहोस् है। भाइ बहिनीहरू, अब म तपाईहरूलाई अर्को अनुच्छेद पढेर सुनाउँछु, हेर्नुहोस् है त। हेर्नुहोस् त भाइ बहिनीहरू, हर्क गुरुङ यो देशको भूगोलको नक्सा कोर्ने र विकासको योजना बनाउने व्यक्ति हुन्। उनले नेपालको भूगोलको बारेमा गहिरो अध्ययन गरेका थिए। नेपाल भौगोलिक र प्राकृतिक दृष्टिले निकै सम्पन्न छ। यहाँका हिमाल, पहाड र तराईका जङ्गलहरूमा बहुमूल्य जडीबुटीहरू पाइन्छन्। ती जडीबुटीहरूलाई बिक्री वितरण गरेर देशको अर्थतन्त्र बलियो बनाउनुपर्छ भन्ने उनको विचार थियो। दुर्गम क्षेत्रको विकास गरेर मात्र सुगम क्षेत्रको विकास सम्भव हुन्छ भन्ने उनको धारणा थियो। उनी नेपालका जनजातिको उत्थानका बारेमा आवाज उठाउने व्यक्ति हुन्। उनले एसिया एन्ड पेसिफिक डेभलपमेन्ट सेन्टर मलेसियाको प्रमुख हुँदा फेसेज अफ नेपाल नामक पुस्तक लेखे। यस पुस्तकले नेपालका जनजातिलाई विश्वमा चिनाउने काम गर्यो। भाइ बहिनीहरू, बुझिरहनु भएको छ है? अब अर्को अनुच्छेद पनि पढेर सुनाउँछु। हर्क गुरुङ कहिल्यै व्यक्तिगत स्वार्थमा लागेनन्। उनले पद, प्रतिष्ठा र पैसाको मोहप्रति लागेर आफ्नो स्वाभिमान गुमाएनन्। उनी सधैँ अध्ययन र अनुसन्धानमा व्यस्त रहे। उनले राष्ट्रको उन्नति र प्रगतिका लागि निर्भीकताका साथ स्पष्टवादी र इमानदार भएर काम गरे। विविध क्षेत्रमा उनको योगदान रह्यो तापनि
उनी मूलतः योजनाकारका रूपमा बढी चर्चित छन्। उनले राष्ट्रिय योजना आयोगको उपाध्यक्ष समेत भएर काम गरे। त्यति बेला आफ्नो देशलाई कसरी विकसित बनाउन सकिन्छ भन्ने विषयमा महत्त्वपूर्ण विचारहरू अगाडि सारे। उनले शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रमा ठूलो योगदान दिए। उनले अगाडि सारेका योजना र विकासले आज पनि देशको उन्नतिमा लाग्न थप ऊर्जा प्रदान गरेको छ। भाइ बहिनीहरू, हामीले यहाँ सस्वर वाचन गर्ने पाठ पढ्ने तरिका सिक्यौं। विद्यार्थी भाइ बहिनीहरू, अब यसपछि म तपाईहरुलाई थप क्रियाकलाप गराउँछु। हो, हामीले अघिल्लो पाठमा गरे जस्तै यसमा पनि अब अनुच्छेदको सस्वर वाचनपछि शुद्ध उच्चारण गर्ने तरिकाका बारेमा सिक्ने छौं। भाइ बहिनीहरू, शुद्ध उच्चारण कसरी गरिदो रहेछ, शब्दलाई ख्याल गर्दै कसरी उच्चारण गर्ने भन्ने कुरा तपाईहरुले अबको कार्यकलापमा आधारित भएर तपाईहरुले कार्यकलापहरू गर्नुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, म शब्द पढेर सुनाउँछु, उच्चारण गरेर सुनाउँछु, तपाईहरु पनि म सँगसँगै क्रियाकलाप गर्नुहोस्। हुन्छ? हेर्नुहोस् त, धरती। धरती भाइ बहिनीहरू, यो रेफ लागेको छ। हेर्नुहोस् त, यहाँ यो रेफले र उच्चारण गराइरहेको छ। तपाईहरुले अघिल्ला पाठहरुमा पनि यस्ता शब्दहरू त ख्याल गर्नु भएको छ। अब अर्को शब्द हेरौं। भाइ बहिनीहरू, उच्चारण गर्नुहोस् त। स्याबास भाइ बहिनीहरू, जाज्वल्यमान। जाज्वल्यमान। अर्को शब्द हेर्नुहोस्। हो त, प्रतिभा। प्रतिभा। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ यो रेफको रूपमा प्रयोग हुँदा पनि र उच्चारण भएको छ। यहाँ पनि र उच्चारण भएको छ। प्रतिभा, धरती। तपाईहरुले यसरी शब्दलाई ख्याल गर्दै उच्चारण गर्नुपर्छ। उच्चारण गर्नुहोस् त। जनसंख्या। जनसंख्या। अर्को शब्द छ जनजाति। जात जाति। जात जाति। अर्थशास्त्र। अर्थशास्त्र। उच्चारण गर्नुहोस् त भाइ बहिनीहरू। स्याबास, स्याबास। पर्वतारोहण। पर्वतारोहण। हेर्नुहोस् त, यहाँ पनि ओ वर्ण प्रयोग भएको छ। यहाँ पनि ओ वर्ण प्रयोग भएको छ। यहाँ जाज्वल्यमान ओ वर्ण नै उच्चारण भयो। यहाँ पर्वतारोहण ब उच्चारण भयो। लेखाइको रूपमा व अनि उच्चारण गर्दा ब उच्चारण भयो। अब अर्को शब्द हेर्नुहोस् है। 18। 18। ऋण। ऋण। अध्ययन। अध्ययन। हो, कहिलेकाहीँ हामी छिटो बोल्दा अध्ययन भन्ने गर्छौं। हो, अध्ययन शुद्ध उच्चारण रहेछ त भाइ बहिनीहरू? हो, अध्ययन शुद्ध उच्चारण होइन, यसको शुद्ध उच्चारण अध्ययन हुँदो रहेछ। हामी जसरी लेख्छौं त्यही रूपमा उच्चारण गर्न सिक्नुपर्छ। कतिपय वर्णहरू मैले भर्खरै उदाहरण दिएँ। यहाँ कतिपय वर्णहरूको लेखाइको रूप र उच्चारणको रूप अथवा बोलाइको रूप फरक हुन्छ अनि कतिपयमा मिल्दै जान्छ। कस्ता कस्ता वर्णलाई कसरी उच्चारण गर्ने, लेखाइको रूप र उच्चारण गर्दाको रूप कसरी फरक हुँदो रहेछ, किन फरक हुँदो रहेछ, कहाँ फरक हुँदो रहेछ, यी कुरा पनि तपाईहरुले बुझ्नुपर्छ। अर्को शब्द हेर्नुहोस्। उच्चारण गर्नुहोस् त भाइ बहिनीहरू। यो शब्द तपाईहरुलाई उच्चारणका दृष्टिले सजिलो लाग्ने शब्द हो। स्याबास नानी बाबुहरू, प्राकृतिक। प्राकृतिक। अब अर्को शब्द जडीबुटी। जडीबुटी। धारणा। धारणा। म सँगसँगै सबै भाइ बहिनीहरूले उच्चारण गरिरहनु भएको छ, होइन त? अब अर्को शब्द हेर्नुहोस्। स्वाभिमान। स्वाभिमान। उच्चारण गर्नुहोस् त भाइ बहिनीहरू यो शब्दलाई। स्याबास। अनुसन्धान। अनुसन्धान। राष्ट्र। राष्ट्र। उपाध्यक्ष। उपाध्यक्ष। हेर्नुहोस् त, आधा ध अनि छ। उपाध्यक्ष। विकसित। विकसित। उच्चारण गर्नुहोस् त भाइ बहिनीहरू यो शब्दलाई। स्याबास। निर्भीकता। निर्भीकता। यो शब्दलाई उच्चारण गर्नुहोस्। स्याबास। ऊर्जा। ऊर्जा।
भाइ बहिनीहरू, हामीले यो क्रियाकलापमा शब्दलाई कसरी उच्चारण गर्ने भन्ने तरिका सिक्यौं। शब्दलाई ख्याल गर्दै, वर्णलाई ख्याल गर्दै शुद्धसँग उच्चारण गर्नुपर्छ। तपाईहरूले अरू शब्दलाई पनि ख्याल गर्दै उच्चारण अभ्यास गर्नुहोस्। अब उच्चारणसँग सम्बन्धित क्रियाकलापपछि तपाईहरूलाई अर्को क्रियाकलापतर्फ अगाडि बढाउँछु। भाइ बहिनीहरू, ध्यानपूर्वक हेर्नुहोस् है त, अबको क्रियाकलाप के रहेछ। शब्द र अर्थ बुझ्नुहोस्। भाइ बहिनीहरूले यो क्रियाकलापमा शब्द अनि तिनका अर्थ के रहेछन् भनेर बुझ्नुपर्छ। शब्द र अर्थ बुझियो भने हामीलाई विषयवस्तु बुझ्न सजिलो हुन्छ, पाठ बुझ्न सजिलो हुन्छ अनि पाठसँग सम्बन्धित विभिन्न क्रियाकलापहरू हामी रमाइकन गर्न सक्छौं। अब शब्द र अर्थमा कस्ता शब्द अर्थ रहेछन् हेर्नुहोस् है त। भाइ बहिनीहरू, मैले शब्द र अर्थमा पाठमा प्रयोग भएका, तपाईको पाठमा प्रयोग भएका शब्दार्थलाई पनि ल्याएको छु। तपाईलाई बुझ्न सजिलो होस् भनेर केही थप शब्द र तिनका अर्थ पनि ल्याएको छु। हेर्नुहोस् है त। उच्चारण गर्नुहोस् त। भर्खरै पनि हामीले उच्चारण गरिसक्यौं। जाज्वल्यमान, यसको अर्थ के होला भाइ बहिनीहरू? हेर्नुहोस् त, हेर्नुहोस्। प्रभावशाली, ज्यादै चम्किलो। प्रभावशाली, ज्यादै चम्किलो। बुझिहाल्नु भयो नि। बहुमुखी, भाइ बहिनीहरूले पाठ पढ्दा बहुमुखी शब्द देख्नु भएको थियो। अघि मैले पढेर पनि सुनाएको थिएँ। ओ पाठ पढ्दा यो शब्दलाई सुन्नु भएको थियो, हेर्नु भएको थियो। यसको अर्थ के हुन्छ होला? अनुमान गर्नुहोस् त। हेर्नुहोस् है त भाइ बहिनीहरू, तपाईको अनुमान र मैले देखाएको नमुना मिल्छ अथवा मिल्दैन, यसरी तुलना गरेर पनि बुझ्न सकिन्छ। विभिन्न विषयको ज्ञान भएका, विभिन्न विषयको ज्ञान भएको। हेर्नुहोस् त, हर्क गुरुङमा धेरै विषयको ज्ञान भएको कारणले गर्दा उनलाई बहुमुखी प्रतिभाका धनी भनिएको हो। उनले 18 वटा त पुस्तक नै लेखेका थिए हो। धेरैवटा क्षेत्रको ज्ञान भएको कारणले उनलाई बहुमुखी भनिएको हो। अर्को शब्द हेर्नुहोस्, अर्थशास्त्र। अर्थशास्त्र, हेर्नुहोस् त, अर्थ धन, रुपैयाँ पैसा आदिका बारेमा अध्ययन गर्ने शास्त्र। अर्थशास्त्र विषयका रूपमा पनि पढाइ हुन्छ। तपाईको विद्यालयमा तपाईका दाइ दिदीहरूले अर्थशास्त्र पढ्नु भएको हुन सक्छ। यसरी पनि बुझ्न सकिन्छ। अर्थतन्त्र, यसको अर्थ हेर्नुहोस् त भाइ बहिनीहरू। रुपैयाँ पैसाको कारोबार सम्बन्धी गर्ने प्रणाली, कारोबार सम्बन्धी अध्ययन गर्ने प्रणाली हो। रुपैयाँ पैसा कसरी आम्दानी हुन्छ, कसरी खर्च हुन्छ, यी तौर तरिकाका बारेमा अध्ययन गर्ने एउटा प्रणाली छ, तौर तरिका छ, त्यसलाई अर्थतन्त्र भनिन्छ। राष्ट्रको अर्थतन्त्र, ग्रामीण अर्थतन्त्र, शहरी अर्थतन्त्र, यस्ता शब्द पनि तपाईहरूले पक्कै पनि सुन्नु भएको छ। अब अर्को शब्द हेर्नुहोस् त, बहुमूल्य। यो त तपाईहरूलाई सजिलो लाग्ने नै शब्द हो। यसको अर्थ हेर्नुहोस् त भाइ बहिनीहरू, धेरै मोल पर्ने, धेरै मोल पर्ने। सम्पदा, यो पनि तपाईहरूका लागि परिचित नै शब्द हो। यसको अर्थ के हुन्छ होला? अनुमान गर्नुहोस्। तपाईको अनुमान सही छ अथवा त्यसलाई केही सच्याउनु पर्छ, त्यसलाई पनि हेर्नुहोस् है। प्राकृतिक सम्पत्ति। प्राकृतिक सम्पत्ति, हिमाल, पहाड, वन जङ्गल, यी सम्पदाहरू हुन् अथवा यी प्राकृतिक सम्पत्तिहरू हुन्। अब अर्को शब्द हेर्नुहोस् त, दुर्गम। यो पनि तपाईहरूले सुनेकै शब्द हो। दुर्गम स्थान, सुगम स्थान सुन्नु भएको छ नि। विकट, अप्ठ्यारो। विकट, अप्ठ्यारो, जसलाई दुर्गम पनि भनिन्छ। अर्को शब्द हेर्नुहोस्, सुगम। सुगमको अर्थ के हुन्छ होला? हो, दुर्गमको उल्टो जनाउने अथवा विपरीत जनाउने शब्द सुगम हो। हेर्नुहोस् त, यसको अर्थ पनि बुझिसक्नुभयो। सजिलै पुग्न सकिने, पुग्न गाह्रो, पुग्न अप्ठ्यारो हुनेलाई दुर्गम, पुग्न सजिलो, सजिलै पुग्न सकिनेलाई सुगम। प्रतिष्ठा, अर्थ हेर्नुहोस्, मान, इज्जत। हामीले आफ्नो प्रतिष्ठा बढाउने काम गर्नुपर्छ हो। यसरी पनि प्रतिष्ठा शब्दलाई वाक्य पनि बनाउन सकिन्छ, वाक्यबाट पनि बुझ्न सकिन्छ। अर्को शब्द छ स्वाभिमान। स्वाभिमान, यसको अर्थ के हुन्छ होला भाइ बहिनीहरू? अनुमान गर्नुहोस् त। हेर्नुहोस् है त, आत्मगौरव।
आत्मगौरव हो। अर्को शब्द हेर्नुहोस्, अनुसन्धान। अनुसन्धान। सत्य वा तथ्यको खोजी। सत्य वा तथ्यको खोजी गरिने यो प्रक्रियालाई अनुसन्धान भनिन्छ। हेर्नुहोस् त, निर्भीकता। निर्भीकता यसको अर्थ के होला? हो त नडराउने कुरासँग सम्बन्धित छ। डर नभएको अवस्थालाई निर्भीकता भनिन्छ। भाइ बहिनीहरू, हामीले शब्द र तिनका अर्थलाई बुझ्यौं। अब तिनै शब्दलाई वाक्यमा प्रयोग गरेर केही नमुनाहरू हेर्न सक्छौं। भाइ बहिनीहरू, वाक्यमा प्रयोग गर्नका लागि मैले केही नमुनाहरू ल्याएको छु। यिनै नमुनालाई आधार बनाएर तपाईहरूले आफूले पनि वाक्य रचना गर्नुपर्छ। म तपाईहरूलाई केही नमुनाहरू देखाउँछु। यसकै आधारमा वाक्यमा प्रयोग गर्नुहोस् है। मैले गृह कार्यको रूपमा पनि यसलाई दिन्छु। तपाईहरू शब्द टिपोट गर्दै, अर्थ बुझ्दै, अर्थ त बुझिसक्नु भएको छ, वाक्यको नमुना हेर्दै कसरी वाक्यमा प्रयोग गर्ने रहेछ तरिकाहरू सिक्नुहोस्। जाजोल्यमान। हेर्नुहोस् त, हर्क गुरुङ नेपालका जाजोल्यमान तारा हुन्। बुझ्नुभयो है वाक्य? यही पढ्नुपर्छ भन्ने छैन। यो नमुनालाई आधार मानेर तपाईहरूले आफैले वाक्य बनाउन सक्नुहुन्छ, वाक्य निर्माण गर्न सक्नुहुन्छ। अब अर्को शब्द हेर्नुहोस् त, बहुमुखी। मदन कृष्ण श्रेष्ठ बहुमुखी प्रतिभाका धनी व्यक्ति हुन्। मदन कृष्ण श्रेष्ठ बहुमुखी प्रतिभाका धनी व्यक्ति हुन्। मदन कृष्ण श्रेष्ठले हास्य व्यङ्ग्य, यसै गरी गीत गाउने, यसै गरी अभिनय कलाको क्षेत्रसँग सम्बन्धित व्यक्ति भएको कारणले गर्दा मदन कृष्ण श्रेष्ठलाई बहुमुखी प्रतिभाको धनी भनिएको हो। यो त उदाहरण मात्रै हो। तपाईले हरिवंश आचार्य पनि लेख्न सक्नुहुन्छ, होइन? भाइ बहिनीहरूले विभिन्न पाठ्यपुस्तकहरू पढ्नु भएको छ, अरू सन्दर्भहरू पनि बुझ्नु भएको छ, जसलाई प्रयोग गर्दा पनि हुन्छ। बहुमुखी भन्नाले धेरै क्षेत्रको ज्ञान भएको भन्ने अर्थलाई समेट्नु पर्यो। अर्को शब्द हेर्नुहोस् त, अर्थशास्त्र। सबिना अर्थशास्त्र विषय लिएर उच्च शिक्षा पढ्दैछिन्। सम्पदा, यसको वाक्य हेर्नुहोस् त भाइ बहिनीहरू। हामीले प्राकृतिक सम्पदाको संरक्षण गर्नुपर्छ। प्राकृतिक सम्पदाको संरक्षण गर्नुपर्छ। भाइ बहिनीहरू, अर्थलाई बुझ्दै अनि वाक्य बनाउनु पर्यो र त्यो वाक्यमा अर्थ स्पष्ट हुनु पर्यो। त्यसैले अर्थ स्पष्ट हुने गरी वाक्य बनाउनुहोस् भनेर तपाईहरूलाई परीक्षामा पनि सोध्ने गरिन्छ। यसरी परीक्षाको तयारी पनि हामी पाठ पढ्दै गर्दा सँगसँगै गर्न सक्छौं। अर्को शब्द हेर्नुहोस् त, बहुमूल्य। नेपालमा बहुमूल्य जडीबुटीहरू पाइन्छन्। नेपालमा बहुमूल्य जडीबुटीहरू पाइन्छन्। बुझिहाल्नुभयो नि। अर्को शब्द छ सुगम। भाइ बहिनीहरू, ल सुगमको वाक्य बनाउनुहोस् त। स्याबास भाइ बहिनीहरू, तपाईहरूले बनाएको वाक्य पक्कै पनि मिलेको छ। अब तपाईहरूलाई मैले ल्याएको नमुना चाहिँ यहाँ देखाउँछु। हेर्नुहोस् त, पोखरा सुगम पर्यटकीय स्थल हो। पोखरामा सजिलै पुग्न सकिन्छ भनेको त हो नि। भाइ बहिनीहरू, अझै अगाडि हेर्नुहोस् त। हेर्नुहोस् त, अर्थतन्त्र। तपाईले अर्थतन्त्रको अर्थ बुझिसक्नु भएको छ। यसलाई अर्थ खुल्ने गरी वाक्य बनाउनुहोस्। अरू मैले थप गृह कार्यका लागि शब्द ल्याएको छु। हेर्नुहोस् त, दुर्गम। यसलाई पनि तपाईहरूले अर्थ खुल्ने गरी वाक्य बनाउनु पर्छ। त्यसै गरी प्रतिष्ठा, अनि स्वाभिमान, अनि अनुसन्धान, अनि योजनाकार। भाइ बहिनीहरू, यी शब्दलाई अर्थ खुल्ने गरी वाक्य बनाउनुहोस्। अनि त्यसपछि आफ्ना अभिभावकलाई, आफ्ना शिक्षकलाई, जोसँग छलफल गरेर बुझ्दा पनि हुन्छ। भाइ बहिनीहरूले वाक्यमा कसरी प्रयोग गर्ने, शब्दलाई अर्थ खुल्ने गरी कसरी वाक्य बनाउने भन्ने तरिका सिकिहाल्नुभयो। मैले यो खण्डमा तपाईहरूलाई केही गृह कार्य पनि दिएँ। यसलाई तपाईहरू गृह कार्यको रूपमा लेखिहाल्नुहुन्छ। भाइ बहिनीहरू, अब म तपाईहरूलाई अर्को अभ्यासतर्फ अगाडि बढाउँछु। अब हामी अर्को क्रियाकलाप गर्नेछौँ। तलको अनुच्छेद सुनेर उत्तर भन्नुहोस्। भाइ बहिनीहरू, म अनुच्छेद पढेर सुनाउँछु। यसका आधारमा तपाईहरूले प्रश्न र उत्तर, म प्रश्न सोध्छु, तपाईहरूले उत्तर भन्ने अभ्यास गर्नुपर्छ। सबैजना तयार हुनुहुन्छ नि, होइन त? ल ध्यानपूर्वक सुन्नुहोस् है।
हर्क गुरुङ यो देशको भूगोलको नक्सा कोर्ने र विकासको योजना बनाउने व्यक्ति हुन्। उनले नेपालको भूगोलको बारेमा गहिरो अध्ययन गरेका थिए। नेपाल भौगोलिक र प्राकृतिक दृष्टिले निकै सम्पन्न छ। यहाँका हिमाल, पहाड र तराईका जंगलहरूमा बहुमूल्य जडीबुटीहरू पाइन्छन्। भाइ बहिनीहरू ख्याल गर्नुहोस् त, हिमाल, पहाड र तराईका जंगलमा बहुमूल्य जडीबुटीहरू पाइन्छन्। हो यसरी वाक्यलाई ख्याल गर्दै बुझ्नुपर्छ, सुन्नुपर्छ। ती जडीबुटीहरूलाई बिक्री वितरण गरेर देशको अर्थतन्त्र बलियो बनाउनु पर्छ भन्ने उनको विचार थियो। दुर्गम क्षेत्रको विकास गरेर मात्र सुगम क्षेत्रको विकास सम्भव हुन्छ भन्ने उनको धारणा थियो। उनी नेपालका जनजातिको उत्थानका बारेमा आवाज उठाउने व्यक्ति हुन्। उनले एसिया एन्ड पेसिफिक डेभलपमेन्ट सेन्टर मलेसियाको प्रमुख हुँदा फेसेस अफ नेपाल नामक पुस्तक लेखे। यस पुस्तकले नेपालका जनजातिलाई विश्वमा चिनाउने काम गर्यो। भाइ बहिनीहरू, मैले तपाईलाई यी अनुच्छेद पढेर सुनाए। तपाईहरूले ध्यानपूर्वक अनुच्छेद सुन्नुभयो। अब हामी प्रश्न उत्तर अभ्यास गर्छौं। म प्रश्न सोध्छु, तपाईहरूले यो सुनेको अनुच्छेदका आधारमा उत्तर भन्नुपर्ने हुन्छ। सबैजना तयार हुनुहुन्छ होइन त? हो, तपाईहरूलाई कति बेला गुरुले प्रश्न सोध्नु होला अनि म उत्तर भन्नुला भन्ने लागिरहेको छ। भाइ बहिनीहरू, अब हामी प्रश्न उत्तर अभ्यासतर्फै अगाडि बढ्छौं। प्रश्न सुन्नुहोस् है त। हर्क गुरुङ कस्ता व्यक्ति हुन्? हर्क गुरुङ कस्ता व्यक्ति हुन्? भाइ बहिनीहरू अनुमान गर्नुहोस् त, हर्क गुरुङ कस्ता व्यक्ति हुन्? उनी साहसी हुन् कि निडर हुन् कि उनले देशलाई समृद्ध बनाउने, विकसित बनाउने राष्ट्रवादी व्यक्ति हुन् कि कस्ता व्यक्ति हुन्? भाइ बहिनीहरू ख्याल गर्नुहोस् है, हामीले अनुच्छेद सुनेका आधारमा उत्तर भन्नुपर्ने हुन्छ। मैले भर्खरै तपाईहरूलाई अनुच्छेद सुनाए, त्यसका आधारमा उत्तर दिनुपर्ने हुन्छ। तपाईको उत्तर र मैले देखाएको नमुना कस्तो छ हेर्नुहोस् है त। हर्क गुरुङ देशको भूगोलको नक्सा कोर्ने र विकासको योजना बनाउने व्यक्ति हुन्। अघि सुरुमै आएको थियो, अनुच्छेदको सुरुमा नै यो विषयवस्तु आएको थियो। तपाईहरूले पढेर पक्कै पनि यो कुरा फेला पार्नुभयो र तपाईहरू सबैका उत्तरहरू सही छन्। दोस्रो प्रश्न पनि आइसकेको छ। नेपाल कुन दृष्टिले सम्पन्न मुलुक हो? नेपाल कुन दृष्टिले सम्पन्न मुलुक हो? भाइ बहिनीहरू, जल सम्पदाको दृष्टिले, वन जंगलको दृष्टिले, पर्यटनका दृष्टिले यस्ता उत्तरहरू पनि आउन सक्छन्। तर ती उत्तरहरू हामीले सुनेको अनुच्छेदमा छ कि छैन त्यसलाई पनि तपाईहरूले ख्याल गर्नुपर्छ। सुनेको अनुच्छेदका आधारमा उत्तर भन्नुपर्छ। यो कुरा त बुझिसक्नु भएको छ। अब यहाँ हेर्नुहोस् त नमुना। नेपाल भौगोलिक र प्राकृतिक दृष्टिले सम्पन्न मुलुक हो। भाइ बहिनीहरू, यहाँ प्रश्नको संरचना बुझ्दै हेर्नुहोस् त। प्रश्नको संरचना भन्नाले नेपाल कुन दृष्टिले सम्पन्न मुलुक हो। यहाँ मुख्य प्रश्न कुन? नेपाल खाली खाली दृष्टिले सम्पन्न मुलुक हो। उत्तरमा यही संरचना आउनुपर्छ। हेर्नुहोस् त, नेपाल यो कुन भएको ठाउँमा भौगोलिक र प्राकृतिक अनि दृष्टिले सम्पन्न मुलुक हो। यो तरिका त तपाईहरूले अघिल्ला पाठहरूमा पनि सिकिसक्नु भएको छ। अब अर्को प्रश्न हेर्नुहोस् त। कसरी देशको अर्थतन्त्र बलियो बनाउन सकिन्छ? भाइ बहिनीहरू अनुमान गर्नुहोस् त, देशको अर्थतन्त्रलाई बलियो बनाउने तरिका के हो? पक्कै पनि तपाईको अनुमान सही छ। हेर्नुहोस् त, जडीबुटीहरूलाई बिक्री गरेर देशको अर्थतन्त्र बलियो बनाउन सकिन्छ। जडीबुटीहरूलाई बिक्री गरेर देशको अर्थतन्त्र बलियो बनाउन सकिन्छ। बुझिहाल्नु भयो नि। अर्को प्रश्न हेर्नुहोस् त। हर्क गुरुङले कुन विषयमा आवाज उठाए? हर्क गुरुङले आवाज उठाएको विषय कुन हो? हो, तपाईहरूको अनुमान पक्कै पनि सही छ। उनले जनजातिका विषयमा आवाज उठाएका हुन् नि त। हो, यही कुरालाई अघि मैले भने जस्तै प्रश्नको संरचना अनुसार उत्तर दिनुपर्छ। अगाडि हेर्नुहोस् त। हर्क गुरुङले जनजातिको उत्थानको विषयमा आवाज उठाए। अर्को प्रश्न छ यसै गरी,
नेपालका जनजातिलाई विश्वमा चिनाउने पुस्तकको नाम के हो? यो पुस्तक त अङ्ग्रेजी नाममा थियो है। हो, तपाईहरूले पक्कै पनि ठम्ब्याइसक्नु भएको छ। हेर्नुहोस् त यहाँ नेपालका जनजातिलाई विश्वमा चिनाउने पुस्तकको नाम फेसेस अफ नेपाल हो। अर्क गुरुङले अङ्ग्रेजी भाषामा यो पुस्तक लेखेका रहेछन्। यो पुस्तकमा नेपालका जनजातिको विषयवस्तुहरू रहेछ। यो कुरा पनि तपाईहरूले ठम्ब्याउन सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। भाइ बहिनीहरू, तपाईहरूले अनुच्छेद सुन्नुभयो। यसमा आधारित रहेर मैले केही प्रश्नहरू सोधेँ। तपाईहरूले प्रश्नका उत्तरहरू दिनुभयो। कस्तो रमाइलोसँग यो क्रियाकलाप गरियो। अब यसपछि तपाईहरूलाई म अर्को विषयवस्तु, अर्को क्रियाकलापतर्फ अगाडि बढाउँछु। तपाईहरूलाई लाग्दो हो अब गुरुले के क्रियाकलाप ल्याउनु भयो होला भन्ने। हेर्नुहोस् त, हेरेपछि बुझिहालिन्छ नि के क्रियाकलाप रहेछ, कसरी गर्ने भन्ने कुरा। तलको अनुच्छेद सुनेर खाली ठाउँ भर्नुहोस्। भाइ बहिनीहरू, भर्खरै हामीले अनुच्छेद सुन्यौँ। अघिल्लो क्रियाकलापमा अनुच्छेद सुन्यौँ अनि प्रश्नका उत्तरहरू भन्यौँ। यहाँ चाहिँ खाली ठाउँमा भर्नु पर्दो रहेछ। अनुच्छेद सुन्ने अनि त्यसका आधारमा खाली ठाउँ भर्ने अभ्यास गर्नु पर्दो रहेछ। यो पनि रमाइलो क्रियाकलाप हो नि। भाइ बहिनीहरू, अगाडि हेर्नुहोस् त। अर्क गुरुङ कहिल्यै व्यक्तिगत स्वार्थमा लागेनन्। उनले पद, प्रतिष्ठा र पैसाको मोहप्रति लागेर आफ्नो स्वाभिमान गुमाएनन्। उनी सधैँ अध्ययन र अनुसन्धानमा व्यस्त रहे। उनले राष्ट्रको उन्नति र प्रगतिका लागि निर्भीकताका साथ स्पष्टवादी र इमान्दार भएर काम गरे। विविध क्षेत्रमा उनको योगदान रह्यो तापनि उनी मूलतः योजनाकारका रूपमा बढी चर्चित छन्। उनले राष्ट्रिय योजना आयोगको उपाध्यक्ष समेत भएर काम गरे। त्यति बेला आफ्नो देशलाई कसरी विकसित बनाउन सकिन्छ भन्ने विषयमा महत्त्वपूर्ण विचारहरू अगाडि सारे। उनले शिक्षा, स्वास्थ्य जस्ता क्षेत्रमा ठुलो योगदान दिए। उनले अगाडि सारेका योजना र विकासले आज पनि देशको उन्नतिमा लाग्न थप ऊर्जा प्रदान गरेको छ। भाइ बहिनीहरू, अब तपाईहरू खाली ठाउँ भर्नका लागि तयार हुनुहुन्छ होइन त? हो, हामी खाली ठाउँ भर्ने नै अभ्यास गर्छौँ। हेर्नुहोस् त भाइ बहिनीहरू, अनुसन्धान, योजनाकार, सम्भव, स्वाभिमान, उपाध्यक्ष, स्वास्थ्य, विचार। यहाँ प्रश्नहरू रहेका छन्। यी खाली ठाउँमा मिल्दो शब्द भर्नुपर्ने हुन्छ। खाली ठाउँमा शब्द कसरी भरिन्छ भन्ने तरिका तपाईहरूलाई सजिलो नै लाग्न सक्छ। नम्बर क, अर्क गुरुङले आफ्नो खाली गुमाएनन्। खाली ठाउँमा मिल्दो शब्द के हुन्छ होला? अनुमान गर्नुहोस् त भाइ बहिनीहरू। पक्कै पनि तपाईहरूको अनुमान सही छ। नमुना हेर्नुहोस् त। अर्क गुरुङले आफ्नो स्वाभिमान गुमाएनन्। यसै गरी खमा यो खाली ठाउँमा प्रयोग हुने कुन शब्द मिल्छ होला? कुन शब्द प्रयोग गर्न सकिन्छ? हेर्नुहोस् त, यहाँ भएका शब्दमध्ये तपाईहरूले खाली ठाउँमा मिल्दो शब्द भर्नु पर्यो। भाइ बहिनीहरू अगाडि हेर्नुहोस्। अर्क गुरुङ सधैँ अध्ययन र के मिल्छ? स्याबास नानी बाबुहरू, अनुसन्धानमा व्यस्त रहे। अघि सुनेकै आधारमा गरिएको क्रियाकलाप त हो नि। अर्को प्रश्न हेर्नुहोस्। अर्क गुरुङ खालीका रूपमा बढी चर्चित छन्। स्याबास नानी बाबुहरू, उनी योजनाकारका रूपमा चर्चित छन् होइन त? ल हेर्नुहोस् त, योजनाकारका रूपमा बढी चर्चित छन्। तपाईहरूलाई बुझ्न, हेर्न सजिलो होस् भनेर यहाँ फरक रङ्ग प्रयोग भएको छ। तपाईहरूले खाली ठाउँमा कालो रङ प्रयोग भएको देख्नुहुन्छ अनि वाक्यको अगाडि र पछाडि हरियो रङ प्रयोग भएको छ। अब अर्को प्रश्न हेर्नुहोस् त। अर्क गुरुङले राष्ट्रिय योजना आयोगको खाली भएर काम गरे। हेर्नुहोस् त, उपाध्यक्ष भएर काम गरे। अब प्रश्न हेर्नुहोस् त। अर्क गुरुङले शिक्षा खाली जस्ता क्षेत्रमा ठुलो योगदान दिए। भाइ बहिनीहरू स्याबास, तपाईहरूको अनुमान सही छ। अर्क गुरुङले शिक्षा, स्वास्थ्य क्षेत्रमा ठुलो योगदान पुर्याएका हुन्। कस्तो रमाइलो अभ्यास भयो है। खाली ठाउँमा यसरी मिल्दा शब्दहरू भर्नुपर्छ अनि तपाईहरूले आफ्नो कापीमा चाहिँ
यस्ता शब्दलाई रेखाङ्कन गर्ने गर्नुहोस्। सिसा कलम अथवा कलमले पनि रेखाङ्कन गर्न सक्नुहुन्छ। यसो भयो भने देख्न बुझ्न सजिलो हुन्छ। भाइ बहिनीहरू, यो क्रियाकलापपछि तपाईहरूलाई म अब अर्को क्रियाकलापतर्फ अगाडि बढाउँछु। हेर्नुहोस् है त। अनुच्छेद पढी 4 वटा बुँदा टिपोट गर्नुहोस्। भाइ बहिनीहरू, यो क्रियाकलाप अन्तर्गत हामीहरूले अनुच्छेद पढ्छौँ। पढेको अनुच्छेदका आधारमा 4 वटा बुँदाहरू टिपोट गर्नुपर्छ। भाइ बहिनीहरू, हेर्नुहोस् त अगाडि। बुँदा टिपोट गर्ने तरिका, कसरी बुँदा टिपोट गर्ने भन्ने तरिकाका बारेमा यहाँ तपाईहरूले सिक्नुहुन्छ अनि त्यसै गरी अभ्यास पनि गर्नुहुन्छ। हेर्नुहोस् त। दिएको अनुच्छेदलाई ध्यान दिएर पढ्ने। पहिला त अनुच्छेद पढेर बुझ्नु पर्यो। अनुच्छेदका मुख्य मुख्य कुरालाई रेखाङ्कन गर्ने। अर्को तरिका हेर्नुहोस्। बुँदामा उखान, टुक्का, उदाहरण जस्ता कुरा नराख्ने। छोटा वाक्यमा बुँदा टिपोट गर्ने। बुँदामा पूर्णविराम चिन्हको प्रयोग नगर्ने। ख्याल गर्नुहोस् है भाइ बहिनीहरू, पूर्णविराम चिन्ह प्रयोग नगरिकन कसरी बुँदा बन्दो रहेछ, कसरी वाक्य बन्दो रहेछ अहिले नमुनामा पनि तपाईहरूले हेर्न सक्नुहुन्छ। भाइ बहिनीहरू, यो अनुच्छेदलाई ध्यानपूर्वक सुन्नुहोस् अनि कसरी बुँदा टिपोट गरिदो रहेछ सिक्नुहोस् है त। हर्क गुरुङ नेपाली धरतीमा उदाएका एउटा जाजोल्यमान तारा हुन्। एउटै व्यक्तिमा धेरै गुण भेटिनुले उनलाई बहुमुखी प्रतिभाका धनी व्यक्ति मानिन्छ। भाइ बहिनीहरू, बुझ्नुहोस् है। हर्क गुरुङ बहुमुखी प्रतिभाका धनी भन्ने कुरा यहाँ परिरहेको छ। यसै गरी उनले भूगोल, जनसङ्ख्या, पर्यटन, जात जाति, अर्थशास्त्र, पर्वतारोहण र विकास सम्बन्धी विभिन्न पुस्तकहरू लेखेका छन्। उनले लेखेका 18 वटा पुस्तकहरू प्रकाशन भएका छन्। भाइ बहिनीहरू, यहाँ पनि बुझ्नुहोस् त। यहाँ पुस्तकका नामहरू छन् अनि यहाँ 18 वटा पुस्तकहरू प्रकाशन भएका छन् भनिएको छ। उदाहरणहरू नराख्दा राम्रो हुन्छ। बुँदा टिपोटमा उदाहरणहरू राख्नु हुँदैन। यो कुरालाई पनि तपाईहरू हेक्का राख्नुहोस् है। उनी विदेशीसँग ऋण लिएर देशलाई चलाउन हुन्न भन्थे। आफ्नै देशमा भएका सम्पदाबाट देशलाई चलाउनु पर्छ र आफ्नै खुट्टामा उभिनु पर्छ भन्ने उनको विचार थियो। भाइ बहिनीहरू, यो अनुच्छेदबाट मुख्य मुख्य 4 वटा बुँदाहरू टिपोट गर्नुपर्छ। भाइ बहिनीहरूले रेखाङ्कन पनि गर्नुभयो होला। मैले अनुच्छेद पढ्दै गर्दा केही सङ्केत पनि गरेको थिएँ। भाइ बहिनीहरू, अनुच्छेदबाट बुँदा टिपोट गर्ने केही नमुनाहरू हेर्नुहोस् है त। बुँदा टिपोटको नमुना 1. हर्क गुरुङ बहुमुखी प्रतिभाका धनी व्यक्ति। हेर्नुहोस् त, यहाँबाट ल्याइयो। यही पढ्नुपर्छ भन्ने चाहिँ छैन। तपाईहरूले पहिलो वाक्यबाट पनि बुँदा टिपोट गर्न सक्नुहुन्छ। दोस्रो, तेस्रो जुनसुकै वाक्यबाट बुँदा टिपोट गर्न सक्नुहुन्छ। तर ती वाक्यहरू मुख्य हुनुपर्छ, प्रमुख हुनुपर्छ। जस्तै यहाँ विभिन्न विषयका नामहरू आएका छन्। यो भन्दा हेर्नुहोस् त, यहाँ 18 वटा पुस्तक प्रकाशन भएको कुरा चाहिँ मुख्य हो भनेर बुझ्नुपर्छ। दोस्रो बुँदा हेर्नुहोस् त। हर्क गुरुङले विभिन्न पुस्तकहरू लेखेका। यहाँ 18 वटा पुस्तकहरू प्रकाशन भएका भनेको छ। मैले यहाँ नमुनामा विभिन्न पुस्तकहरू लेखेका भने हो। यसले पनि केही फरक पार्दैन, तर तपाईहरूले विषयवस्तु चाहिँ राम्रोसँग बुझ्नुपर्छ। अर्को बुँदा हेर्नुहोस् है। विदेशीसँग ऋण लिएर देश चलाउनु हुन्न भन्ने धारणा राखेका। यो पनि बुझिहाल्नुहुन्छ, यहाँ छँदैछ नि। अर्को बुँदा हेर्नुहोस् त। देश आत्मनिर्भर बन्नुपर्छ भन्ने विचार व्यक्त। हेर्नुहोस् त, आफ्नै देशमा भएका सम्पदाबाट देशलाई चलाउनु पर्छ र आफ्नै खुट्टामा उभिनु पर्छ भन्ने उनको विचार। आफ्नै खुट्टामा उभिनु भनेको के हो? आत्मनिर्भर बन्नु भन्ने कुरा हो। यसरी मुख्य मुख्य बुँदालाई टिपोट गर्नु पर्यो। अनि पूर्णविराम नदिएका बुँदाहरू कस्ता हुँदा रहेछन् अथवा बुँदा टिपोटलाई कसरी टिपोट गर्दै पूर्णविराम नदिकन वाक्य बनाउनु पर्छ भन्ने कुरालाई पनि तपाईहरूले बुझिहाल्नुभयो। हेर्नुहोस् त, यहाँ व्यक्ति हुन् भनिएको भए पूर्णविराम दिनु पर्थ्यो, तर हामीले हुन् क्रियापद नराखेको कारणले गर्दा पूर्णविराम दिनु परेन। हेर्नुहोस् त, लेखेका, राखेका, व्यक्त हो। यसरी पूर्णविराम नभएका वाक्यहरू बन्नु पर्यो।
केका लागि भन्ने कुरा पनि बुझ्नुहोस् है। बुधा टिपोटका सन्दर्भमा पूर्ण विराम प्रयोग नभएका वाक्यहरूलाई टिपोट गर्दै हामीले बुधा बनाउनु पर्छ भन्ने कुरालाई बुझ्नुपर्छ। भाइ बहिनीहरू, अब अर्को क्रियाकलाप हेर्नुहोस् त। अनुच्छेद पढी सारांश लेख्नुहोस्। भाइ बहिनीहरू, सारांश लेख्ने तरिकाका बारेमा सबैभन्दा पहिला तपाईहरूले जान्नुपर्छ। हेर्नुहोस् त, दिएको अनुच्छेदलाई ध्यान दिएर पढ्ने, यो त थाहा भएकै कुरा हो। अनुच्छेदका मुख्य कुरालाई रेखाङ्कन गर्ने, अघि बुधा टिपोटमा रेखाङ्कन गरिए जस्तै सारांशको लागि पनि अनुच्छेदका मुख्य कुराहरूलाई रेखाङ्कन गर्नु पर्दो रहेछ। अर्को तरिका हेर्नुहोस् त, सारांशमा उखान, टुक्का, उदाहरण जस्ता कुरा नराख्ने। छोटा वाक्य लेख्ने, वाक्यहरू छोटो हुनु पर्दो रहेछ। अनुच्छेदको मुख्य भावलाई सारांशमा समेट्ने, अनुच्छेदले भन्न खोजेको कुरालाई चाहिँ सारांशमा समेट्नु पर्यो, सारांशमा अटाउनु पर्यो भनेको हो। भाइ बहिनीहरू हेर्नुहोस् त, उपयुक्त शीर्षक लेख्ने हो त, सारांश लेख्दा हामीले शीर्षक पनि लेख्नुपर्छ। अनुच्छेद हेर्नुहोस् त भाइ बहिनीहरू, हर्क गुरुङ नेपाली धरतीमा उदाएका एउटा जाजल्यमान तारा हुन्। एउटै व्यक्तिमा धेरै गुण भेटिनुले उनलाई बहुमुखी प्रतिभाका धनी व्यक्ति मानिन्छ। उनले भूगोल, जनसङ्ख्या, पर्यटन, जात जाति, अर्थशास्त्र, पर्वतारोहण र विकास सम्बन्धी विभिन्न पुस्तकहरू लेखेका छन्। भाइ बहिनीहरू, भर्खरै हामीले बुधा टिपोटका क्रममा पनि यही अनुच्छेदलाई लिएका थियौँ। तपाईहरूले यसका मुख्य कुरा त त्यहाँको छलफलबाट पनि बुझिसक्नु भएको छ। उनले लेखेका 18वटा पुस्तकहरू प्रकाशन भएका छन्। उनी विदेशीसँग ऋण लिएर देशलाई चलाउनुहुन्न भन्थे। आफ्नै देशमा भएका सम्पदाबाट देशलाई चलाउनु पर्छ र आफ्नै खुट्टामा उभिनुपर्छ भन्ने उनको विचार थियो। भाइ बहिनीहरू, यो अनुच्छेदलाई अब सारांशमा बदलौँ। यसलाई छोटकरी बनाएर सारांश लेख्ने तरिका पनि तपाईहरूले सिक्नुभयो। अब सारांशको नमुना हेर्नुहोस् है त। हर्क गुरुङ, यो शीर्षक भइहाल्यो। अब म सारांश गरिएको अनुच्छेदलाई सुनाउँछु। हर्क गुरुङ नेपालका प्रतिभाशाली व्यक्तित्व हुन्। उनी बहुमुखी प्रतिभाका धनी थिए। उनले विभिन्न विषयमा पुस्तकहरू लेखेका छन्। उनी विदेशीसँग ऋण लिएर देशलाई चलाउनुहुन्न भन्ने मान्यता राख्थे। उनी विदेशीसँग ऋण लिएर देशलाई चलाउनुहुन्न भन्ने मान्यता राख्थे। बुझिरहनु भएको छ है? देश स्वावलम्बी बन्नुपर्छ भन्ने उनको विचार थियो। भाइ बहिनीहरू हेर्नुहोस् त, यहाँ आफ्नै खुट्टामा उभिनुपर्छ भन्ने कुरालाई देश स्वावलम्बी बन्नुपर्छ भन्ने कुरा यहाँ आइरहेको छ। यो विषयवस्तु पनि तपाईहरूले पक्कै पनि बुझ्नुभयो। यसरी हामी सारांश लेख्न सक्छौँ। भाइ बहिनीहरू, आजको कक्षामा हामीले विभिन्न क्रियाकलापहरू गर्यौँ। पाठ पढेर, पाठका अनुच्छेदहरू सुनेर, ससुर वाचन लगायत विभिन्न क्रियाकलापहरू गर्यौँ। त्यसै गरी तपाईहरूलाई मैले थप क्रियाकलाप पनि गराएको छु। अनि यसका आधारमा गृह कार्य गर्नुहोस् र ती गृह कार्यहरूलाई आफ्ना अभिभावक, दाइ दिदी, छिमेकी साथीहरूलाई पनि छलफल गर्दै विषयवस्तु बुझ्न सक्नुहुन्छ। भाइ बहिनीहरू, आजको कक्षा क्रियाकलापमा सहभागी भएर तपाईहरूले जोशपूर्वक, जागरपूर्वक विभिन्न कार्यकलापहरू गर्नुभयो। यसका लागि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आजको कक्षाबाट म पनि बिदा माग्ने अनुमति चाहन्छु। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नमस्कार।